रियल के गर्छ गर्छ हैन तेरे भयो के गर्नु होला रे अले हात भन्दा बस्छ नि हैन अब दाइले भिडियो खिच्दै हो फेरि यता नेचुरल छ नि रमाइलो छ नि धेरै सबै देखिन्छ जनावरहरू अस्ति परे हेर्नु त्यो उहरू देखिन्छ नि मृगहरू नि आउँछ कि अँधेर त्यो हैन एकल देखे कहाँ हो रुला रुटा एउटा उता मुनि त्यसले लानु दाइ भाइ हालिनी होला राम्रो आउँछ नि यो सारा राम्रो छ सबै हेर्दै यहाँ चाहिँ पोथीहरू भालु त उता गएको कराएको त्यो भालु उताबाट छेक्के नि त उता कसैको फोन आयो मतिर पानी नफाल है अलि त्यो अरे त्यतिबाट हिँड्नु त पाउनु त मतिर पानी नफाल है अलि त्यो अरे त्यतिबाट हिँड्नु त पाउनु त हेलो भिडियो हान्दिएको है भिडियो हेर्नु यता देखाउनु हेर्नु हेलो गाइस हामी राफ्टिङ गर्दै रोशन पनि है होइन